यो शाखाका अधिकृतज्यू महेन्द्रजी, हाम्रो धरानको अगुवा कृषकहरू भन्न चाहन्छु। तपाईँ उपस्थित अगुवा कृषक आमा दिदी बहिनीहरू, दाजुभाइहरू, हाम्रो चाहिँ अग्रज दाई धनबहादुर कटुवालज्यू, हाम्रो बजार निरीक्षक वेद भाइ, यो कृषि उपज बजार व्यवस्थापन समितिको अध्यक्ष परशुरामजी र विशेष गरी यो अनुदान सहयोग कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण तपाईँ उपस्थित कृषकज्यूहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार। अघि प्रसङ्ग आयो, हाम्रो कार्यक्रम सञ्चालिकाजीले किसान भन्दाखेरि अलिक होचाएको जस्तो होला भन्ने लाग्नु। म त सम्मानित शब्द हो भन्छु किसान भनेको। यसलाई व्यवहारिक हिसाबबाट जबसम्म सम्मानित बनाउँदैनौँ तबसम्म हाम्रो चाहिँ दिनचर्या, हाम्रो समाजको, हाम्रो राष्ट्रको चाहिँ आर्थिक समृद्धि हामीले चाहेको ठाउँ पुग्दैन। हामी कृषि प्रधान मुलुक, कृषकहरूबाटै हामी चाहिँ पालित पोषित छौँ। तर शङ्का कहाँ हो भने चाहेको जति किसानहरूले काम गर्न सकिरहेको छैन, प्रोत्साहन पाएको छैन। राज्यले पनि त्यो बिउ बिजन, प्राविधिक सहयोग र समयानुकूल तपाईँको चाहिँ निगरानी पाएको छैन, बजारको व्यवस्थापन भएको छैन, बजारीकरण भएको छैन। किसानलाई चाहेको बेला, समस्या परेको बेला हाम्रो बाली प्राविधिकहरू समयमा चाहिँ पुग्नु भएको छैन। पशुलाई चाहिँ रोग व्याधि लाग्दा हाम्रो प्राविधिकहरू किसानले चाहेको बेला पुग्नु भएको छैन। समस्या त्यहाँ मात्रै हो। त्यसो हुँदा चाहिँ किसानहरू अपमानित भएर महसुस गर्नुभएको छ। मलाई यति मात्रै लाग्छ। नभए किसान शब्द चाहिँ सम्मानित शब्द हो। किसानहरू गर्वसाथ बाँच्नुहुन्छ भन्ने लाग्छ। म हिँड्छु, घुम्छु। आज पनि म बिहान 5 बजी लिएको 8 साढे 8 बजी घर आएँ। म कुद्दै नै घुम्छु। म आज चाहिँ लगभग 12-15 किलोमिटर कुदेर हिँडेछु। यतिमा भेट्दै चल्दै भने सुन्छु कुराहरू। म किसानहरू चाहिँ निराश छन्। उहाँले चाहेको बेला सल्लाह सुझाव, प्राविधिक सहयोग, मल बिउ, प्राविधिक ज्ञान पाउनु भएको छैन। नपाएको कारणले गर्दा निराश हुनुहुन्छ। फुल लाग्यो, अब त फुल चिचिला हुन्छ कि हुँदैन? चिचिला भयो, बढेर फल हुन्छ कि हुँदैन? फल त भयो, सही समयमा त्यसलाई टिपेर बेच्न पाइन्छ कि पाइँदैन? किन? बा किरा पो लाग्ने हो कि बा के पो हुने हो कि किसानलाई त्यो डर भइरहेको छ। बिउ राख्ने बेलामा बिउ पो पाइने हो कि नपाइने हो? खडेरी पो पर्ने हो कि? कुलोको सिँचाइको अभाव छ। हामीले ब्रिडिङ गर्ने बेला ब्रिडिङको चाहिँ त्यसको सेवा पो नपाइने हो कि होइन? हामीले चाहिँ सुँगुर पाल्दाखेरि सुँगुरको तपाईँको पाठापाठी पो नपाइने हो कि? बाख्राको उन्नत जातको पाठापाठी पो नपाइने हो कि? तपाईँको चाहिँ हामीले भनेर ती बढीभन्दा बढी चाहिँ दुध दिने चाहिँ उन्नत जातको चाहिँ गाई भैँसी पो नपाइने हो कि? म त यस्तो यावत समस्याहरू छन्। हामीले उत्पादन गऱ्यौँ, ल सागसब्जी बिघौँ उत्पादन गऱ्यौँ, बेच्ने कहाँ? बेच्ने बजार पो छैन कि? बजारको व्यवस्था छैन। यसमा चाहिँ चिन्तित छन् किसानहरू। तपाईँले 3 महिना 6 महिना लगाएर तपाईँको चाहिँ मेरो त भाइलाई बोल्नु किसानहरू तपाईँको चाहिँ 3 महिना 4 महिना 5 महिना लगाएर एउटा चाहिँ अन्न उब्जाउनुहुन्छ।
होइन कति 3-4 महिना लाग्छ जे कुरा पनि कुनै कुरो पनि तपाईँ उत्पादन 3-4 महिना लाग्छ त्यो 3-4 महिनाको मेहनत गरेर अन्न उत्पादन गर्यो पशु त कम्तीमा 1 वर्षदेखि माथि नै लाग्छ मलाई लाग्छ लगभग 18-20 महिनामा सबै कुरा बिक्री गर्न योग्य होला अब त्यो ब्रोइलर कुखुरा चाहिँ 2-2.5 महिनापछि तपाईँको पनि बिक्री गर्नुपर्ने होला म यो व्यवस्थापन चाहिँ नि सही समयमा हामीले चाहिँ सम्बन्धित कार्यालयबाट सहयोग पाउँछ कि पाउँदैन त्यसमा चाहिँ चिन्तित हो किसान भन्ने लाग्छ मलाई यो सबै कुरा चाहिँ है सम्बन्धित निकायले धरान उपमहानगरपालिका हो कि प्रधानमन्त्री आधुनिकी कार्यक्रम हो कि या त तपाईँको सिँचाइबाट कहाँबाट पाउनुपर्ने चाहिँ सरसहयोग हो त्यो पायो भने त किसान त जहिले पनि हाँसिरहेको छ होइन म सुन्छु महेन्द्र प्याकरजी यहाँ हुनुहुन्छ गाई ब्याउन आँटेको छ बाख्रा ब्याउन आँटेको छ भैँसी ब्याउन आँटेको समस्या पऱ्यो भने उहाँ आइपुग्ने हो कि नपुग्ने समयमा त्यो चाहिँ चिन्ता छ किसानलाई होइन त्यो चाहिँ किसान आएपछि कति पैसा दिनुपर्ने हो त्यो चाहिँ चिन्ता होला मैले होइन अरू चिन्ता सर लाग्दैन मलाई किसानले फोन गर्नु बित्तिकै महेन्द्र प्याकरजी पुग्नु पऱ्यो नि यहाँ होइन के को पठाउनु पर्ने त्यसको चाहिँ चिन्ता होला किसानलाई तपाईँ समयमा पुगिनु हो भने किसान त त्यत्तिकै सम्मानित हुन्छ वा महेन्द्र प्याकरजी भनिहाल्छ होइन तपाईँ त्यो जाँदा अनुगमन पनि गर्नुहोस् तपाईँले दिएको यो चाहिँ अनुदान अनुगमन गर्नुहोस् अनुगमन गरेको चाहिँ नि चार्ट मलाई बुझाउनुहोस् म पनि तपाईँलाई बधाइदिन्छु धन्यवाद दिन्छु होइन यो कुरा चाहिँ हामीले चाहिँ नियमन गर्न सक्यौँ भने अनि किसानले काम गर्छ होला भन्ने लाग्छ मलाई चाहिँ कहाँ चिन्ता छ भने किसानले आफैले आफ्नो पौरखले मेहनतले आफ्नो घरको खर्च गरेर उत्पादन गर्छ अनि हाम्रो चाडमा हामीले यो काम गऱ्यौँ भने देखायो भने चाहिँ चिन्तित क्या होला किसानहरू म जान्छु घुम्छु सबैतिर बेसार जोन भनेको छ अदुवा जोन भनेको छ किसानले केही पाएको छ तर किसान आफैले मेहनत गरेर चाहिँ उत्पादन गरेको छ त्यो आँकडामा हामीले चाहिँ बेसार जोन भनिदिएको छौँ अदुवा जोन भनिदिएको छ हामीले तर किसानको हैसियत त्यो पकेटमै छ क्या पकेट के भन्छ नि पकेट ब्लक जोन सुपर जोन हुने रहेछ पनि हुनुको छैन है यो कुरामा हामी निर्णय र मैले जोड्न खोजेको कहाँ भने अहिले 71जनाले पाउँदै हुनुहुँदो रहेछ होइन गोठ सुधारमा 20,000 बाख्रा खोर सुधारमा 20,000 बङ्गुर खोर सुधारमा 20,000 र मासुको यसमा 15,000 10,000 भनेको यो पैसा त वास्तवमा केही होइन तर पनि यसमा केही आकर्षण छ किन भन्दा किसानहरू नगरपालिकासँग राज्यको त्यो अङ्गसँग सम्बन्ध कायम गर्न चाहन्छ यति 10,000 लिइराख्यो भने कि 20,000 लिइराख्यो भने अरू कुरामा पनि हामीले चाहिँ सहयोग प्राप्त हुन्छ कि प्राविधिक सहयोग प्राप्त हुन्छ कि अन्य मलरुग प्राप्त हुन्छ कि कम्ती हामी नेटवर्कमा भयो नि त भने यसमा चाहिँ लालायत होला किसान नभए 20,000को लागि 10,000 किन आउने किसान किनभने यो निरन्तरको सम्बन्ध कायम किसान र नगरपालिकासँग हुनु पर्यो किसान र राज्यसँग हुनु पर्यो त्यो आवश्यकता हो हामीले चाहिँ नि दिने उहाँहरू लिने जस्तो होइन र अर्को कुरा म किसान दाजुभाइलाई आग्रह गर्न चाहन्छु कि भन्दा यो हामीले दिएको 20,000 10,000 कुनै न कुनै रूपले घुमेर राज्यको ढुकुरमा आउनु पर्यो अनि फेरि अर्को वर्ष तपाईँलाई दिन पाइन्छ तपाईँले यति हो मुला भनेर चाहिँ खाइमास दिनु भने फेरि अर्को पालि कहाँ दिन पाइन्छ दिन पाइँदैन नि दिन सकिन्छ बजेटै नभएपछि कसरी दियो किन दुवै पक्षको दायित्व उत्तिकै छ किसानको दायित्व पनि उत्तिकै छ सम्बन्धित निकायको दायित्व पनि उत्तिकै छ यो बजेट तपाईँले तिरेको करबाट आयो नि त तपाईँले कर तिर्नु भएन भने तपाईँले यो लगेर उत्पादन वृद्धि गर्नु भएन भने उत्पादन भनेको चाहिँ पुँजी निर्माण तपाईँले उत्पादन गर्नु भने उत्पादन क्षमता बनाउनु भने बजारमा जान्छ होइन तपाईँको आम्दानी बढ्यो आम्दानी तपाईँले केही न कुनै न कुनै रूपले चाहिँ राज्यको ढुकुँडा पैसा करको माध्यमबाट अनि नै हामीले फेरि तपाईँलाई दिनु तर यो एउटा जीवन चक्र चलिरहेको हुन्छ तपाईँलाई हामीले दिएको भनेको अन्तिम फेरि हामीले घुमेर आउँछ भन्ने त्यस कारणले गर्दा
हामीले 20 दियौँ भने तपाईँले लाखको काम गर्नु पऱ्यो, 1000 दियौँ तपाईँले लाखको काम गर्नु पऱ्यो, अनि तपाईँ सच्चा कृषक हो। नभए त तपाईँले के हो पचाउनु हो भने फेरि अर्को एउटा किसान मर्छ। अघि जीवन दियो भने जस्तै अर्को जसले पाउँछ भनेर बसेर त्यसले पाउँदैन, उसलाई अन्याय हुन्छ। हो तपाईँले यो पाउनुभयो, राम्रो काम गर्नु, अरू 20 को चाहिँ 40,000 पाउनुहुन्छ होला, या त अर्को कार्यक्रममा तपाईँलाई सहभागी गराइन्छ होला, या तपाईँ चाहिँ नि सधैँ महिन्द्रा प्याकेजसँग कन्ट्याक्ट रहनुभयो भने तपाईँले भन्नु बित्तिकै उहाँबाट पाउने छ नि विषयगत सेवा तपाईँले पाउनुहुन्छ। तपाईँले दिनमा एकपल्ट फोन गर्नु र महिन्द्रा एकादशीलाई मलाई वाक्क लाउनु पऱ्यो, अनि जानु बाध्य बनाउनु पऱ्यो क्या। महिनामा एकपल्ट फोन गर्नुहुन्छ अनि उहाँ पनि जानु होइन, जोस चल्दैन, जाँगर चल लाग्दैन क्या। मलाई दिनमा 10 जनाले चाहिँ काम आउनुहोस् त बानी हुन्छ नि मलाई, म जानुपर्छ, मेरो कर्तव्य हो, जिम्मेवारी भन्ने सोच्नुहुन्छ। कसैले बोलाउनु हुँदैन, जाँदैन। दिनमा 1 जनाले फोन गरेपछि किन जोस चल्छ? दिनमा 20 जनाले फोन गर्नुहोस् न, बाध्य भएर जानुपर्छ उहाँहरू। न तपाईँले फोन गर्दा पनि गएन भने हामीलाई फोन गर्नुहुन्छ नि त, मेरो साहब मेरो महिना प्याकेज फोन गर्दा आउनु भएन भन्नुहुन्छ होइन। तपाईँले उहाँलाई नै जोस चलाउनु भने त कहाँबाट जान्छ? त्यस कारण मैले भन्न खोजेको भने जवाबदेही बन्न पऱ्यो। उहाँहरू तपाईँको सहयोगी हो, सहयोगी त्यहाँ जाउँ खालको त बनाउनु पऱ्यो नि, तपाईँले वातावरण गर्नु पऱ्यो नि। तपाईँ त्यहाँ जाँदाखेरि पनि महिना प्याकेज जाँदाखेरि पनि तपाईँले गोठ सुधार राम्रो हुनु पऱ्यो, तपाईँको चाहिँ पशुहरूको चाहिँ उन्नत जातको लाउनु पऱ्यो, उहाँले सोचेको भन्दा राम्रो खट्नु पऱ्यो। तपाईँ खट्ने हो अनि नै प्राविधिक सहयोग उहाँलाई पनि दिउँ लाग्छ। तपाईँ चाहिँ खट्नु भएन भने जाँदा उयो नजानु उयो भनेर जानुहुन्न। म पनि किन जानुहोस् भन्छु त उहाँलाई होइन। त्यस कारणले गर्दा यो सबैको दायित्व बराबर हो। हामीले दिने जस्तो तपाईँले लिने जस्तो तपाईँको अधिकार हो नि यो लिने त। हामी थोडा तपाईँलाई दिने अनि तपाईँ लिने हो, तपाईँको अधिकार हो। तपाईँको अधिकार तपाईँले पाउँदै हुनुहुन्छ। समयमा पाउनुभयो, ढिलो पाउनुभयो त आफ्नोमा छ, तर तपाईँको अधिकार तपाईँले पाउने हो। मैले त यो दिन सक्दिनँ, पाउँछु मैले पाएँ भने त पत्रकारले खैरो खनिहाल्छ। मैले पाउँदैन अहिले हो, तपाईँले पाउने लायक हो, तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँको अधिकार हो यो। त्यसको नि हिंसाबोध नगर्नुहोस् होइन। त्यस कारण तर म के भन्छु भने तपाईँले जवाबदेही बन्नु पऱ्यो। तपाईँले काम गरेको देखेर हाम्रा शाखाका साथीहरू, पशु सेवा शाखाका साथीहरू आकर्षित हुन्। अनि मेरो साहब त्यहाँ त गर्नुपर्छ, त्यहाँ त जानुपर्छ, यो पशुको बजेट कम भयो, यसपालि कति छुट्यायो? 27 लाख। 27 लाख। अब मूल बजेट चाहिँ कति दिएछ नगरपालिका सिलिङ शाखा? सिलिङले दिएकै छ 27 लाख छुट्याएको पशुलाई। सुन्नु न, हामीले एउटा सिलिङ दिएको छौँ, उहाँले केही गुनासो गर्नु भएको छैन हामीलाई। मेरो साहब यो बजेट पुगेन पो भन्नु पऱ्यो त हामीलाई होइन। तपाईँले त्यो काम गर्नु भने त्यो कुरा आउँला नि त। हामीले जति छिटो चुनाव बस्नु भएको छ, किनभने कुनै गुनासो छैन किसानको। गुनासो किन हुँदैन? तपाईँले काम गर्नु भएको छैन होला, तपाईँले काम गर्नु भने त गुनासो राख्नुहुन्थ्यो होला। यो परिपूरक हो भन्छु है म होइन। मेयरले कति बेला दिन्छ शाखाले कल्पना नगर्नुहोस्, तपाईँले गर्नु भने आउँदैन बजेट। कारण मैले भनेको कुरा चाहिँ यो परिपूरक हो, सबै कुरा परिपूरक हो। जबसम्म तपाईँ जाग्नुहुन्न केही हुँदैन होइन। अघि कार्यक्रम सुरु हुँदा अगाडि म हाम्रो मोदीजीसँग कुरा गर्दै थिएँ, हाम्रो चाहिँ मोहनजीसँग। उता तपाईँको चाहिँ नि अस्ति एउटा बाटोको लागि केही पैसा हालिदिएको, त्यसको डबल काम गर्नुभयो साथीहरूले। अनि हामीलाई उत्साह हुन्छ क्या, 2 लाख दिएको 1 लाख चाहिँ खाएर 1 लाख मात्रै काम गरेको के कहाँबाट जोस छ होइन। हाम्रो पनि त्यसो हो नि त। यो कुरालाई चाहिँ यहाँहरू त्यो वर्गमा पर्नुहुन्न भन्ने लाग्छ। किन किसान त आफ्नो खेत, आफ्नो बारी, आफ्नो पौरख, आफ्नो परिवार सबै, आफ्नो सम्पूर्ण उमेर, यो हावा पानी झरी सबै सहायता गर्नुहुन्छ नि। त्यस कारण त तपाईँले चाहिँ यो कुरामा चाहिँ कामयाब हुनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु र थप कुरा गर्न चाहन्छु। यो सालीको चाहिँ नीति तथा कार्यक्रममा हामी केही कुरा गर्न सकिरहेको छौँ। त्यो बङ्गुरको कुरा आयो, यसमा बाख्रा पनि जोड्न सकिन्छ, भोलि चाहिँ भैँसी पनि जोड्न सकेला, के जोड्न सकेला, जोड्दै जाउँ। तर तपाईँले पनि गरेको होइन, मैले पनि गरेको होइन। तर धरानको कालो बङ्गुर भनेर नाम चाहिँ झुन्डियो, ट्रेडमार्क क्या एउटा। तपाईँले धरानको कालो बङ्गुर पाल्नु भएको छैन थाहा छैन मलाई। तर काठमाडौँमा, पोखरामा, विदेशमा काठमाडौँ जाउँ, अब हामी धरानको मेयर होइन, धरानको कालो बङ्गुर भनेर टाँसिरहेको छ, कस्तो गौरव लाग्छ। तर त्यसको लागि हामीले के काम गरिरहेको छौँ, यहाँ के काम गरेर लाग्दैन। तर यसपालि यसलाई लगेर जानुपर्छ।
धरानको कालो बङ्गुर ट्रेडमार्कलाई जोड्नुपर्छ भनेर नीति तथा कार्यक्रम राखेका छ। तपाईँको सुझाव चाहियो हामीलाई कसरी गर्ने। मलाई चाहिँ सामान्य के परिकल्पना छ भने धरानको कालो बङ्गुर भन्ने जुन ट्रेडमार्क छ सुँगुर होइन, खासमा त पुडी सुँगुर हो भन्ने लाग्छ मलाई। त्यो हरायो, त्यसको बिउ नै हराएर आएको छ। त्यो बिउको उत्पादन गर्ने र अर्को पाख्ने माछा जुन छ नि धरानका, त्यसैलाई भन्छ जस्तो लाग्छ मलाई। त्यो महेन्द्रजीलाई जिम्मा लाग्यो भने के हो होइन। यसलाई हामीले चाहिँ नि खोज्नु पऱ्यो, खोजी नीति गर्नु पऱ्यो, डेभलपमेन्ट पेस गर्नु पऱ्यो, किसानसँग जानु पऱ्यो होइन। यसलाई चाहिँ नि पाल्नको लागि हामीले प्रोत्साहन गर्नु पऱ्यो, केही न केही प्रोत्साहन गर्नु पऱ्यो हो। अरूको तपाईँको चाहिँ 360 छ यसलाई 400 रुपियाँ किलो बेच्नु पऱ्यो हामीले, 450 रुपियाँमा किलो बेच्नु। किनभने हेमसार तपाईँको थोरै समयमा धेरै चाहिँ मासु लाग्छ, यो त लाग्दैन, लाग्दैन नि होइन। समय पनि धेरै लाग्ने, मासु पनि तपाईँको चाहिँ कम हुने। त्यसलाई हामीले किसानलाई प्रोत्साहन गर्नु पऱ्यो नि त। जस्तो कि यहाँलाई चाहिँ भन्छु अर्ग्यानिक, अहिले जो अर्ग्यानिक उत्पादन गर्नु भएको छ 200-400-500 रुपियाँ किलो बेसी बिक्री हुन्छ, अर्को तपाईँको कममा बिक्री हुन्छ। लोकल कुखुरा र तपाईँको त्यो के अरे बोइलर कुखुरा हिसाब गरौँ न, त्यसरी पनि गर्नु सक्छ। किसानलाई प्रोत्साहन गर्न सकिन्छ नि है। कालो बङ्गुरलाई चाहिँ हामीले अलिक प्रोत्साहन गर्नु पऱ्यो। ट्रेडमार्क अरू धरानमा चाहिँ के छ, केही त छैन। यो ट्रेडमार्क एउटा चाहिँ नि लिनुपर्छ कि भन्ने कुरा लागेको छ। अर्को कतिले अन्यथा सोचिरहनु भएको होला, मलाई चाहिँ अन्यथा लागेको छैन होइन। 3 पानी रक्सीको कुरा जो हामीले लिइरहेको छौँ, अहिले चाहिँ धरानको बजारमा पनि धेरैको घरमा चाहिँ नि रक्सी पारिरहेको हुन्छ, तर हामी आफै खान्छौँ क्या, बेच्ने प्रचलन छैन। घरमै यसो दायाँ बायाँको साथीहरू आउँछन्, आफन्त नजिकको आउँछन्, चिनिरहेको यसो गिलासको 10 रुपियाँ 20 रुपियाँ बेच्छौँ हामी, तर त्यसलाई व्यवसायीकरण गरेको छैन। अर्को 20मा यो यता साबिक 7-3तिर धेरै तामाङ दाजुभाइहरू बस्नुहुन्छ, तामाङ समुदायहरू, उहाँहरूको चाहिँ नि सिकेर आएको मौलिक पेसा, उहाँहरूको 10औँ पुस्ता 20औँ पुस्ता 100औँ पुस्तादेखि पुस्ता हस्तान्तरण नै आएको सिप ज्ञान संस्कृति 3 पानी रक्सी पाएर। यता अरू उता साबिक चाहिँ 6, 9, 8 उतातिर 5तिर पनि रक्सी पार्नुहुन्छ होइन। तर त्यो दिनभरि रक्सी पार्यो, त्यो 3-4 दिन लाग्छ। त्यो पास बनाउनु पऱ्यो, सुरुमा जाँड पकाउनु पऱ्यो, त्यसलाई पासको रूपमा उतार्नु पऱ्यो, अनि पकाउनु पऱ्यो। हप्ता 10 दिन मेहनत गरेर पकाएर ल्याउँछ, अनि पुलिसले त्यहाँ घोप्टाइदिन्छ। अघि बिहान म चाहिँ डाँडो गएको थिएँ, 3 पानीको फोटो खिचेर ल्याएको छु, पार्दै गरेको छ। मेरो ससुराले पनि पार्छ, मेरो घरमा पनि पार्छ। बिजयपुरतिर यहाँ सबै नेवार समुदाय बिजयपुरको चाहिँ नि रक्सी कति मान्यता छ, धरानको रक्सी। तर त्यसलाई हामीले चाहिँ व्यवसायीकरण गर्नु पऱ्यो, ट्रेडमार्क बनाउनु पऱ्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु पऱ्यो। त्यसै पनि पारिरहेको छ हाम्रो दिदीबहिनी, उसलाई दर्ता गर, करको दायरामा हो। अहिले 200 रुपियाँ चाहिँ बदल बेच्छ भने 500-600 रुपियाँ हुन्छ नि। काहीँ नभएको त गिलमेरी खाने ठस्स गनाउने, मान्छेलाई स्वास्थ्यको हानिकारक छ, त्यो 500 र 600 छ। हाम्रो दिदीबहिनी उस बेलादेखि सिकेर आएको पक्का चाहिँ अन्नको 200 रुपियाँ मान्छेले किन्दैन। किन किन्दैन? थर्रा, खोया बिर्के, सेउला बिर्के अरे भन्दै त्यसो भनेपछि त्यसलाई एउटा नाम दिउँ त, धरानको 3 पानी भनेर। हामीले हरेक सभा सेमिनारमा त्यो चाहिँ चलाउँ त। उहाँ कोरियाको सोजु सामान्य यहाँ बेचेर हामी खाइरहेको छौँ। उहाँ राष्ट्रपतिदेखि सामान्य नागरिकले पनि खान्छ अरे, त्यस्तै बनाउँ त हामी। मैले भनेको चोपालेर खानुहुन्छ भने होइन, म पनि खान्न। अस्ति वैशाखदेखि खाएको छुइनँ म होइन। सामान्य किराँतीको छोरी कोही कोही यसो चाहिँ पूजाआजा चलाउनुपर्छ, त्यो पनि खाएको छु होइन। तर खानेले खान्छ नि त। अहिले के छ भने हाम्रो सिप ज्ञान कला कौशल जे छ त्यसैलाई व्यवसायीकरण गर्ने, त्यसैलाई व्यापारीकरण गर्ने हो। अहिले त हाम्रो दिदीबहिनी के छ भने घर पकाउनुहुन्छ, आफ्नै परिवारले साथीभाइले खान सकिदिन्छ, तर यो बेच्नुपर्छ है। बोतलको 500 आउँछ भने त उसले चाहिँ जताभाइ खर्च गर्दैन नि। हाम्रो पाहाड घरमा उकेछ विष्णुपादतिर यसोको 1 गिलास हालेर दिइहाल्छ। तर त्यसको 500 रुपियाँ बोतल 1000 रुपियाँ बोतल बनाइदियो भने दिन्छ, त्यसले बेच्छ नि उसले। उसको आर्थिक स्थिति पनि पुग्सियो।
कर पनि तिर्छ। यो कुरामा पनि चाहिँ नि एउटा राम्रो छलफल गर्छ। हामी यसपालि वर्कसप गर्छौँ कसरी गर्ने के गर्ने भन्दैन। कसरी गरेर चाहिँ भन्दैछन् अरे मेयर चाहिँ नि यस्तो पो लाग्यो उस्तो पो लाग्यो भन्दैछन् अरे। हामीसँग जे सामर्थ्य छ त्यसैलाई प्रयोग गर्ने। मैले नआएको कुरा हङकङ कुरा खोजेर हुन्छ यहाँ। मैले नखोजेको कुरा मैले चाहिँ नि स्विजरल्यान्ड बनाउँछु धरानलाई भनेर हुन्छ? धरानलाई पो बनाउने त। स्विजरल्यान्ड बनाउँछु भनेर नचाहिने कुरा गरेर हुन्छ मैले महेन्द्र प्याकेजिङको जे क्षमता छ त्यो आश गर्ने हो क्या। नभएको क्षमता आश गऱ्यो के हुन्छ? म पनि झुक्किन्छु उहाँलाई पनि टाउको दिन्छु होइन। अहिले 20,000को काममा मैले तपाईँले कति एक्सपेक्ट गर्ने? त्यो चाहिँ धरानमा जे क्षमता छ धरानको चाहिँ सामर्थ्य जे भ्याउँछ हामी त्यो काम गर्ने। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने हामीसँग जे छ चिजहरू होइन। अहिले अर्ग्यानिक खेती कुरा भएको हो त्यो कालो बङ्गुरको कुरामा तिन पानीको कुरामा हामीले सहजीकरण गर्ने व्यवसायीकरण गर्ने। यहाँ केन्द्रीय खाद्य प्रविधि क्याम्पस हात्तीजा क्याम्पस त्यसले तपाईँको लेबलिङको काम गरिदिन्छ मापदण्डको काम गरिदिन्छ है। यसमा चाहिँ अलबल कति प्रतिशत छ अखाद्य खाद्य तत्त्वले सहयोग गर्छ हामीलाई। अनि हामीले कम्तीमा सफा ठाउँमा अनि हाम्रो चाहिँ के दिदी पनि जहाँ पाइदियो क्या सुँगुरको खोरमा छेउमा लगेर तिन पानी बसाउँछ क्या त्यो गर्नु भयो। सफा सुग्घर ठाउँमा गर्नु पऱ्यो राम्रो ठाउँ गर्नु पऱ्यो। त्यो बाटाहरू राम्रो धुनु पऱ्यो त्यो नानीहरू सफा गरेर धुनु पऱ्यो। मुनिको त्यो फोसी राम्रो गर्नु पऱ्यो। त्यो माटो पानी राम्रो सफा गर्नु पऱ्यो। त्यो बेर्ने लुगाहरू हुन्छ नि त्यसलाई के भन्छ मैले बिर्सिहाल्छु। त्यो सफा हुनु पऱ्यो है। सफा हुनु पऱ्यो पगडी त्यो सफा हुनु पऱ्यो। निचरले कालो पानी आउनु हुनु होइन सफा पानी आउने निचर्नु लाउनु पऱ्यो। धुनु पऱ्यो सफा सुग्घर हुनु पऱ्यो। अनि यस्तो हुनु पऱ्यो नि त। त्यसलाई यस्तो त्यो गर्नु पऱ्यो होइन। त्यो पास लाउँदा अलिक राम्रोसँग हाल्नु पऱ्यो होइन। त्यस कारण यो गर्नु भने धेरैले चाहिँ कतिले त राम्रो मान्छेले ठुल्ठुलो मान्छेहरूले खोइ अलिक घरको राम्रो छैन त्यो पो राम्रो हो भन्छ धेरै पाहुनाहरूले। ए यो भन्दा त घरको राम्रो भन्छ धेरैको सुनेको छु मैले। त्यसलाई ब्रान्डिङ गरौँ पक्का कोदोको पक्का अन्नको एउटा ब्रान्डिङ गरौँ अलिकति मिसाट 2-3 तहको हुन्छ नि। मैले पनि त्यही कुन चाहिँ रातो हरियो कुन चाहिँ कालो कुन चाहिँ हरियो बेचिरहेको छ ब्रान्डिङ गरौँ होइन। यसलाई सम्मान होइन। हाम्रो पुस्तो नि चाहिँ नि हस्तान्तरण भएको यो पेसा संस्कारलाई सहयोग गर्नु पऱ्यो त। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू किसानहरू पनि हाम्रो बाबु बाजेले जे गरे त्यही गरिरहनु भएको छ होइन। निर्वाहमुखी पेसा क्या भइहाल्यो भने खाने नभए ठिकै छ भने जस्तो। अब त्यसो गरिनु हुँदैन। प्राविधिकको सहयोग लिएर विज्ञको सहयोग लिएर अलिक आफू पनि समयमै खटेर गऱ्यो भने व्यवसायीकरण हुन्छ र तपाईँले खाएर उभिएर बेच्न पनि सक्नुहुन्छ। अनि केही यस्तो हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा म आफै पनि अलिक एक्साइटेड छु कि यो कृषि पशुपालनमा। यसले नै हामीलाई अलिकति आर्थिकमा अलिकति मजबुत गराउँछ भन्ने लाग्छ। तर धेरै किसान देखेको छु आफूले अनुदान पाए चुप लागेर बस्ने। जसले अनुदान पाए जसले सिप ज्ञान पाए त्यसले अरू 10 जनालाई सिकाउनु पऱ्यो नि। मैले यही अस्ति पनि भनेको छु हाम्रो अनुदान पाउने थुप्रै किसान देखेको छु। गाडी घोडा के पाछ अस्ति पनि मैले आफै हस्तान्तरण गरेँ। ट्र्याक्टर पाछ के पाछ कसो पाछ कतिले पाएको त घरबाट आएको मैले फर्काएर ल्याउनु भनेको छु हाम्रो चाहिँ शाखाको साथीहरूलाई। के पाएको चलाएको फर्काएर ल्याउनु जसलाई चाह त्यसलाई दिनुपर्छ भनेको छु मैले। त्यस कारणले गर्दा जसलाई आवश्यक हो त्यसलाई दिनु पऱ्यो। त्यो अलिक बढी म यो किसानको कुरामा अलिक बढी एक्साइटेड हुन्छु बढी होइन। कम्तीमा राम्रो उत्पादन खाउँ भन्ने छ क्या मलाई। म विष्णु बाजुका जान्छु लगभग 1 घडी केरा लिएर आएको हुन्छ क्या म। तर त्यो पनि पाउनु छोडी मेरो घरमा पनि छैन छिमेकीमा यसो हेर्छु देखिँदैन। पुर्कारा पार कि के भएको त्यो राम्रोसँग हामीले हेरचाह नगरे हो के हो मलाई मन लाग्छ त जाँदाखेरि लिएर आउँ भन्दा। त्यस कारण मैले भन्नु खोजेको भने किसान एउटा चाहिँ नि सोच्दै हुनु पऱ्यो सोच्नु होइन। त्यसले गर्दाखेरि विदेशमा हेरौँ न विदेशमा हेरौँ त आफ्नो पेसा गर्छन् किसान पेसा गर्छन्
बजार आउँदा सुकिलो मुखिलो भएर आएको हुन्छ होइन। हामी पनि त्यो सोच चेतना हुनु पर्यो होइन। हामी हिंसाबोध गर्नु हुँदैन भन्ने लाग्छ मलाई। यो पेसा त सम्मानित पेसा हो नि। स्वरोजगार तपाईँले आफै रोजगारी सिर्जना गर्दै हुनुहुन्छ, परिवारलाई रोजगारी सिर्जना गर्दै हुनुहुन्छ होइन। श्रमसँग कृषिलाई जोड्नु पऱ्यो नि हामीले। एउटा घरले त्यो आफ्नो पेसा गर्नु भने त्यो घरको 5 जना चाहिँ नि स्वरोजगार भयो नि त। जागिर माग्नु लगाउँछु नि त तपाईँहरू होइन। कति ठाउँमा जागिर त कहाँ छ? त्यही त स्वरोजगार पेसा हो। त्यस कारण यसलाई सम्मानित पेसाको रूपमा लिउँ। मैले 20,000 को कार्यक्रममा 1 लाखको बोले, क्षमा गरिदिनु। हस्, धन्यवाद।